राधा कृष्ण प्रणय, राधा तथा कृष्ण को प्रेम स्वरूप विकृति आदिनि शक्ति स्मराद एकात्मान मानव अपि भुवि पुरा देह भेदम गतौ तौ चैतन्याख्यम प्रकट मधुना तद्वयम चैक्यवाप्तः राधा भावधुति सुवलितम नवमी कृष्ण स्वरूपम। भगवान श्री चैतन्य महाप्रभु को चर्चा शुरू गर्नुहुन्छ। श्री राधा तथा कृष्ण का प्रेम, भगवान की अलादिनी शक्ति, दिव्य अनुभूति। राधा तथा कृष्ण भिन्न हुँदा हुँदै पनि अनादि कालदेखि, अभिन्न हुँदा हुँदै पनि भिन्न नहुँदा नहुँदै पनि अनादि कालदेखि पृथक भिन्न जस्तो भएर रहनुभएका छ। यी दुवै दिव्य स्वरूप फेरि कृष्ण चैतन्यको रूपमा एक भएर एउटै देखिएर आउनु भएको छ। श्री कृष्ण चैतन्यको रूपमा नवमी कृष्ण स्वरूपम चैतन्याख्यम, चैतन्य स्वरूपमा यस्ता भगवानलाई नमस्कार गर्छु जो साक्षात कृष्ण हुँदा हुँदै पनि श्रीमती राधा रानीको भाव तथा स्वरूपमा प्रकट हुनुभयो। इस प्रकार भगवान चैतन्य महाप्रभु को प्रकाट्य यो धरती में अवतरित विक्रमादित्य सम्मत 1407 फागुन शुक्ल पूर्णिमा का दिन सिंह लग्न में पश्चिम बंगाल को नवद्वीप ग्राम में भयो। भगवान 13 महीनासम्म गर्भमै रहनुभयो। समय पर्खदै कहिले समय आउला, ग्रहण को दिन थियो पूर्णिमा, तर ग्रहण का दिन अब जो फागु पूर्णिमा आउँछ गौर पूर्णिमा हो। भगवान श्री चैतन्य महाप्रभु अवतरित हुनुभएको पूर्णिमा। विशेषतः गौड़िया वैष्णवहरूका मन्दिरहरूमा ठुलो उत्सव हुने गर्छ त्यो दिन। भगवान चैतन्य महाप्रभु जगन्नाथ मिश्र एवं माता सचीदेवी का गर्भबाट भगवान स्वयं श्री कृष्ण चैतन्य स्वयं भगवान श्री कृष्ण हुँदा हुँदै पनि आफ्नै भक्त भगवान श्री कृष्णकै भक्तका रूपमा प्रकट हुनुभयो। भक्ता अवतार भक्ताख्यम नमामि भक्त शक्तिकम। श्री राधा भावमा अवतरित हुनुभएको भएर भविष्य पुराण आदि शास्त्रले श्री राधाको अवतार भनेर पनि व्याख्या गरेका छन्। गौड़ीय वैष्णव मत हुन त श्रीमन मध्वाचार्यलाई पनि गौडानन्द भनेर पनि भनिन्थ्यो, तर महाप्रभुले गौड देशमा उत्पन्न स्वयं प्रकट भएर प्रचार गर्नुभएका कारण गौड़ीय वैष्णव भन्न लाग्यो। पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरि स्वयं महाप्रभु का रूप में प्रकट हुनुभयो र जीवन को अंतिम 6 वर्ष केवल राधा भाव में श्रीमती राधा रानी को जो भाव छ भगवान श्री कृष्ण प्रति जो प्रेम छ, जो पराकीय भाव छ, त्यो भाव को विप्रलम्ब रस को अभिभूत भएर जीवन का अंतिम 6 वर्ष व्यतीत गर्नुभयो। भगवान श्री कृष्ण को विरहमा उन्मत्त भएर रोनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो, होश हवास केही रहन्नथ्यो। उहाँको त्यो विरह भाव देखेर पत्थर पनि पग्लिन्थे। यस्तो विलक्षण भक्ति को भाव देखाउनुहुन्थ्यो कि वासुदेव सार्वभौम एवं प्रकाशानंद सरस्वती जस्ता अद्वैत वेदान्तीहरू पनि उहाँसँग महाप्रभुको केही क्षणको संगतबाट नै श्रीकृष्ण प्रेमी बनेर निस्किएका थिए। दिव्य लीलाहरू छन्। एक समयको कुरा हो, काशीमा प्रकाशानंद सरस्वती जो काशी मठ का
शङ्कराचार्य हुनुहुन्थ्यो, त्यतिखेर प्रमुख हुनुहुन्थ्यो काशी मठका। र प्रकाशानन्द सरस्वती आसनमा बसेर प्रवचन गर्दै हुनुहुन्थ्यो अद्वैत वेदान्त सम्बन्धमा। श्रीमन महाप्रभु सम्पूर्ण सन्यासीहरूले पाद पादुका खराउ राख्ने स्थानमा बसेर यस्तो सुन्न लाग्नुभयो अद्वैत वेदान्तको प्रसङ्ग। उहाँ पनि सन्यासी नै हुनुहुन्थ्यो। सबै सन्यासीहरूले उहाँलाई हेर्दैछन्, दिव्य प्रकाश उहाँबाट प्रकट भयो। त्यो देखेर सारा त्यहाँ रहेका अद्वैत वेदान्तीहरू, सन्यासीहरू, प्रकाशानन्द सरस्वती स्वयं जस्ता व्यक्तिहरू उहाँको शिष्यता स्वीकार गरेर हरिनाम संकीर्तन गर्न लागे। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। र जब चैतन्य महाप्रभु जन्म नैदेखि उहाँले आफ्नो उद्देश्य प्रकाश पार्नु भएको थियो कि 13 महिनासम्म गर्भमा रहेर यस्तो दिन, पूर्णिमाका दिन, तर ग्रहण लागेको समयमा जब ग्रहण टक्क सकिएर ग्रहण स्नान गर्न भनेर व्यक्तिहरू गङ्गामा भेला हुन्छन्, त्यस समयमा गौर चन्द्रको उदय भयो। मानव चन्द्रमा पनि गौर चन्द्रको उदयको समयमा लज्जित भएर लुके र ग्रहण नुहाउने व्यक्तिहरू भेला भएका थिए। नदीमा जो वैदिक शास्त्रहरूलाई आफ्नो जीवन मान्ने व्यक्तिहरू छन्, ती त नुहाउन जानी नै भए। नुहाउँदाखेरि गोविन्द गोविन्द राम राम कृष्ण कृष्ण आदि नामोच्चारण गर्दै स्नान गर्दै थिए। अनि त्यहाँ त्यतिखेर म्लेच्छहरू, यवनहरू, मुसलमानहरू ती हिन्दूहरूलाई जिस्क्याउँदै राम राम गोविन्द गोविन्द भन्दै थिए। भगवानको अवतरण हुने समयमा सारा जगत नै संकीर्तनमा व्यस्त थियो, भगवान नाम उच्चारणमा व्यस्त थियो। र अनेक बाल लीलाहरू छन् चैतन्य महाप्रभुका, जो समस्त त यहाँ 2-3 अध्यायमा दिएको छ, व्याख्या गरेर सम्भव छैन। चैतन्य भागवत, चैतन्य चरितामृत आदि जस्ता ग्रन्थहरू छन् जसले श्रीमन चैतन्य महाप्रभुका दिव्य लीलाहरूको वर्णन गर्छन्। जब चैतन्य महाप्रभु बालकै हुँदाखेरि रोनुहुन्थ्यो, रुँदाखेरि अनेक उपाय लगाउँथे फकाउन फुल्याउन। कुनै उपायद्वारा चुप लाग्नुहुन्न थियो, रोएरै बस्नुहुन्थ्यो, रुनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो। जसै अगाडि गएर भगवान नाम कीर्तन गर्न लाग्यो, चुप्प लागेर सुत्नुहुन्थ्यो। यस्तो देखे पछाडि उहाँका सेवामा कसैलाई त नियुक्त नै गरेर राख्नु पर्थ्यो, हरिनाम संकीर्तनका लागि, कीर्तनका लागि, गानका लागि नियुक्त गरेर राख्नु पर्थ्यो। कि भगवान अवतरित भएकै दिनबाट निमको फेदमा भगवान अवतरित हुनुभएका कारण सची माताको गर्भबाट उहाँको नाम निमाई पण्डित भनेर राखियो, निमको फेद मुनि अवतरित हुनुभएका कारण। र निमाई पण्डित जन्मैदेखि, बालकैदेखि भगवान श्रीहरिको नाम संकीर्तन गराउन लाग्नुभयो सबैलाई। र भगवानले 8 श्लोकहरू, विशेषतः 8वटा श्लोकहरू प्रदान गर्नुभएको छ। स्वयं महाप्रभुले नै रचना गरेर 8वटा श्लोकहरू दिनुभयो, जसलाई शिक्षा अष्टकम, श्री चैतन्य शिक्षा अष्टकम भन्छौँ। जो उहाँले दिनुभएको सबै ज्ञान महाप्रभुको जीवन हो शिक्षा अष्टकम। प्रत्येक शब्द शब्दले उहाँका प्रत्येक लीला, 8 श्लोकले उहाँको पूर्ण लीलाहरू व्याख्या गर्छन्। शिक्षा अष्टकम वास्तवमा महाप्रभुको जीवनी हो। महाप्रभुले बिल्कुल शिक्षा अष्टकममा जे दिनुभयो, जो उपदेश दिनुभयो, त्यही उपदेश बमोजिम उहाँले जीवन व्यतीत गर्नुभयो। चेतो दर्पणमार्जनम भवमहादवाग्नि निर्वापणम श्रेय कैरव चंद्रिका वितरणम
विद्यावधू जीवनम् आनन्दाम्बुधिवर्धनं प्रतिपदं पूर्णामृतस्वादनम् सर्वात्मानम् परं विजयते श्रीकृष्ण संकीर्तन। ये श्रीकृष्ण संकीर्तन परम विजयी छ। चेतो दर्पण मार्जनम, चित्त रूपी दर्पण, चेतो दर्पण मार्जनम। यो चित्त रूपी जो ऐना छ, दर्पण छ, मार्जनम ढाकिएको छ धुलोले। यदि ऐना धुलोले ढाकियो भने आफ्नो छवि देखिन्छ त? देखिन्न। त्यस्तै गरी यो चित्त रूपी दर्पण पनि ऐना पनि ढाकिएको छ धुलोले। यसलाई मार्जन गर्नुपर्छ। भव महादावाग्नि निर्वापणम, यो भव रूपी, भव सागर रूपी जो महादावानल छ, अग्नि दावानल भनेको जंगलमा लागेको आगो निभाउन बडो कठिन हुन्छ। तर यस्तो जंगलमा लागेको अग्नि भव महादावाग्नि निर्वापणम, यो चित्तलाई, चित्त रूपी दर्पणलाई मार्जन गर्ने र यो भव दावानललाई निर्वाण गर्ने, अर्थात यहाँको यो दावानललाई, अग्निलाई शान्त गर्ने। श्रेय कैरव चन्द्रिका वितरणम, चन्द्रमाको समान शीतलता प्रदान गर्ने। विद्यावधू जीवनम, र यो संकीर्तन यज्ञ मानवतालाई परम कल्याणकारी मंगल रूपी चन्द्रिका शीतलता प्रदान गर्ने। आनन्दाम्बुधिवर्धनम, समस्त अप्राकृत विद्या रूपी वधु को जो जीवन हो, आनंद को समुद्र वृद्धि गर्ने। सर्वात्मास्नम पनम परम विजयते श्री कृष्ण संकीर्तनम परम विजयते। यस्तो श्री कृष्ण संकीर्तन गर्नु जीवन को उद्देश्य हो। नाम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पिता नियमित स्मरणेन काल। एतादृशी तव कृपा भगवन् ममापि दुर्दैव मे दृश्यमिह जानी नानुराग। हे भगवान, हजुर को नाम मात्र, नाम नामकारी बहुधा निज सर्वशक्ति। हजुर को नाममा हजुर को सर्वशक्ति छ। हे प्रभु, हजुरले आफ्ना अनेक नामहरू प्रकट गर्नुभएको छ। गोविन्द, गोपाल, राम, श्री मधुसूदन, र ती नामहरूमा सम्पूर्ण निज सर्वशक्ति, सम्पूर्ण शक्ति त्यसमा छ। एतादृशी तव कृपा भगवन् ममापि दुर्दैव मे दृश्यमिह जानी नानुराग। सर्वशक्तिमान, सबै शक्तिले युक्त हजुरका कृष्ण, गोविन्द आदि लाखौं नाम छन्। यी अप्राकृत नाममा आफ्नो समस्त अप्राकृत शक्तिले युक्त बनाउनु भएका हे भगवान, यिनै नामको स्मरण एवं कीर्तन गर्नका लागि तत्रार्पिता नियमित स्मरणेन काल। काल, देश, काल, परिस्थिति आदि कुनै नियम पनि छैन। सबै मन्त्रका लागि गायत्री मन्त्र जप्नु पर्यो भने स्नान आदि शौच क्रिया सबैबाट निवृत्त भएर कुशासनमा बसेर पूर्वामुख वा उत्तरमुख गरेर अनेक नियम छन् नि। पुरुष सूक्त वाचन गर्नु पर्यो भने कहाँ कहाँ गर्न नहुने, कहाँ कहाँ गर्न हुने, यति धेरै नियम छन्। तर हजुरको यस्ता पवित्र नामहरूको उच्चारणका लागि नियमित स्मरणेन काल, कुनै परिस्थिति, कुनै नियम बिना उच्चारण गर्न मिल्छ। एतादृशी तव कृपा भगवन् ममापि दुर्दैव मे दृश्यमिह जानी नानुराग। हे प्रभु, यति कृपा गरेर भगवान नामद्वारा अत्यन्त सरलता पूर्वक भगवत प्राप्ति, हजुरकै श्री चरण प्राप्ति गर्नका लागि समर्थ बनाइदिनु भएको छ हामीलाई। तथापि दुर्दैव मिदृश्य मिहजानी नानुराग, म कति दुर्भागी छु। म दुर्भागाको
भाग्यलाई कुनै शब्द छैन कि हजुरका यस्ता दिव्य नाम प्रति पनि मेरो कुनै अनुराग छैन, कुनै प्रकारको अनुराग उत्पन्न हुन सकेन। कि निज सर्वशक्ति सम्पूर्ण शक्तिले युक्त नाम प्रदान गर्नुभयो, जसका लागि काल परिस्थिति आदि नियम समेत छैन। जुन सुकै बेला, जुन सुकै अवस्थामा, जस्तो सुकै परिस्थितिमा हजुरको नामोच्चारण गर्न मिल्छ र तिनै नामद्वारा एतादृशी तब कृपा भगवान अपि कि तिनै नाम जपद्वारा हजुरको कृपा पनि प्राप्त हुन्छ, हजुरको श्री चरण प्राप्ति हुन्छ। यति हुँदा हुँदै पनि हे भगवान, नानुराग, कुनै प्रकारको अनुराग छैन हजुरको नाममा, हजुरको नाम प्रति कुनै प्रकारको अनुराग उत्पन्न हुन सकेन। तृणादपि सुनेचेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदा हरि। महाप्रभु के भन्नुहुन्छ? तृणादपि सुनेचेन, तृण समान आफूलाई सोचेर, घाँस समान आफूलाई मानेर, तृणादपि सुनेचेन, घाँस समान आफूलाई मानेर विनम्रतापूर्वक तृणादपि सुनेचेन तरोरपि सहिष्णुना, घाँस भन्दा पनि आफूले आफूलाई विनयशील विनम्रहीन मानेर तरोरपि सहिष्णुना, वृक्ष भन्दा पनि सहनशील। हेर्नुहोस् त, वृक्षको सहनशीलता, बाँच्नका लागि चाहिने अक्सिजनदेखि लिएर फलफुल घाँस पात दाउरा आदि सबै वृक्षले प्रदान गर्छ, वृक्षबाट प्राप्त हुन्छ। त्यतिले नपुगेर घर बनाउनु पर्यो, निदलदेखि लिएर खाँबासम्म त्यही वृक्षको हाल्ने हो। अनि त्यो रुख काट्दै गर्दाखेरि, त्यो रुख काट्दै गर्दा के गर्छौँ? काट्दै थियौँ, थकाइ लाग्यो, गर्मी भयो, भोक लाग्यो, के गर्छौँ त अब? त्यसकै छायामा काट्दै गरेको रुख आदि काटिसक्यो, त्यसकै छायामा बसेर खाजा खान्छौँ, शीतलता ताप्छौँ। त्यतिखेर पनि रुखले जीवनभर यिनलाई सास फेर्न, हावादेखि लिएर खान पिउन सबै मैले नै प्रदान गरी आज मलाई नै काट्दैछन्, अब म शीतलता दिन्न भनेर अर्कोतिर फर्किन्नन्, आफ्नो धर्म निभाइ नै राख्छन्। यसै कारणले पनि भगवानले 4 थोक माग्नु भएको छ नि, पत्रम पुष्पम फलम तोयम। 4 थोक माग्दा 3टा कुरा त त्यही वृक्षबाटै माग्नुभयो, पत्रम पुष्पम फलम। यस प्रकार वृक्ष भन्दा पनि, रुख भन्दा पनि सहनशील भएर अमानिन मानदेन, मानको आश कहिल्यै नराखिकन, मानदेन सबैलाई सम्मान गरेर, सबैप्रति सम्मानको भाव राखेर, अमानिन मानदेन कीर्तनीय सदा हरि। सधैँ सबैलाई पूर्ण मान दिएर, आफूलाई कुनै प्रकारको मानको आश नराखेर, मिथ्या मानको मान भावनाबाट सर्वथा शून्य भएर अरूलाई सधैँ सम्मान गरेर श्री हरिनाम कीर्तन विनम्र भावले गर्नुपर्दछ। न धनम न जनम न सुन्दरीम कवितां वा जगदेश कामये मम जन्मनि जन्मनीश्वरे भवताद् भक्ति अहेतुकी त्वयि। न धनम न जनम, न धन को आकांक्षा राख्नु, न जन्म न जन को इच्छा राख्ने, न धनम न जनम न सुन्दरीम न अनुयाय कामये कविताम
संसारमा मेरा बारेमा मेरो यसो गान गरेर कविताहरू रचना हुन्, मेरा जीवनीहरू छापिउन्, जगतमा ऐश्वर्य मान फैलियोस्, यस्तो कुनै इच्छाको त कुरै छाडौँ। मम जन्मनी जन्मनीश्वरे, जन्म जन्मान्तरसम्म यही जन्मनु परेछ भने पनि मोक्षको पनि इच्छा होइन, मलाई मोक्ष पनि चाहिँदैन। मम जन्मनी जन्मनीश्वरे, जन्म जन्मान्तरसम्म यही जन्मनु परेछ भने पनि भवता भक्ति अहे तोकी तोई, कि भगवत भक्ति जन्म जन्मान्तर हजुरको अहेतुकी भक्ति मलाई प्राप्त भइराखोस् प्रभु। अये नन्द तनुज किङ्करम पतितां विषमेव वाम्बुदौ, कृपया तव पाद पंकज स्थित धूलि सदृशं विचिन्तय। अये नंद तनुज किंकरम, हे नंद तनुज, हे कृष्ण, म हजुरको किंकरम, म हजुरको नित्य किंकर, हजुरको नित्य सेवक हुँ, नित्य दास हुँ। पतितम माम विषमे भवाम्बुदौ, कुनै प्रकारले पतित भएर जन्म मृत्यु रूपी संसारमा फसेको छु, जन्म मृत्यु रूपी जंजीरद्वारा बेरिएको छु, बाँधिएको छु। कृपया तव पाद पंकजम स्थित धूलि सदृशम विचिन्तय। कृपया यो विषयमय मृत्यु सागरबाट मेरो उद्धार गरेर आफ्नो चरण कमल को कण, हजुरको चरण कमल को धूलो को कण को रूपमा, धूली सदृशम, धूलो को पनि एउटा अंशको रूपमा मलाई हजुरको चरणमा स्थान दिनुहोस्। नयनम गलदश्रुधारय वदनम गदगद रुद्राय गिरा, पुलकैर्निचितं वपु कदा तव नाम ग्रहणे भविष्यति। हे प्रभु, हजुरको नाम कीर्तन गर्दै कहिले मेरा नेत्रबाट अविरल प्रेमाश्रुको धारा बग्ने हुन्। नयनम गलदश्रुधारया, कि हजुरका नाम कीर्तन गर्दा गर्दै गला गदगद भएर अवरुद्ध कहिले हुन्, अश्रु कहिले आँसुका धाराबाट मेरा आँखाहरू विभूषित हुने हुन्। पुलकैर्निचितं वपु कदा तव नाम ग्रहणे भविष्यति। हजुरको नाम उच्चारण मात्रले मेरो कण्ठ गदगद भएर वाक्य शब्द रुद्ध अवरुद्ध कहिले हुने हुन् प्रभु। मेरो शरीर रोमाञ्चित भएर पुलकित भएर कहिले यस्ता दिन आउला। भगवान नामको महिमा, महाप्रभुद्वारा रचित अष्टकम, स्वयं भगवानले भगवान नाम कसरी कीर्तन हुनुपर्छ र जीवनमा हाम्रो प्रगति कसरी हुँदै जानुपर्छ। नाम कीर्तनबाट पहिला त मन मार्जन हुनुपर्छ, मन शान्त हुनुपर्छ हरिनामको कीर्तनले। तत्पश्चात विस्तार भगवानको नाममा अनुराग हुन लाग्नुपर्छ। पहिलो श्लोकले के भन्यो, भगवान नामको कीर्तनबाट चित्त मार्जन हुनु पर्यो। दोस्रो श्लोकले भन्छ अनुराग उत्पन्न हुन लाग्नु पर्यो। तत्पश्चात तृणादपि विनम्रता हुनु पर्यो, सहनशील हुनु पर्यो, मानको सर्वथा आश नराखिकन सबैलाई सम्मान गर्नु पर्यो। तत्पश्चात न धनम न जनम, धन जन सुरा सुन्दरी कविता यश आदिको कामना छोडेर मोक्षसम्मको पनि इच्छा राख्नु भएन। तत्पश्चात हे प्रभु, म हजुरको दास हुँ, किङ्कर हुँ, मलाई हजुरको चरणमा आश्रय दिनुहोस्। यस्तो भाव पञ्चम श्लोकमा गएर हुन्छ भने छैटौं श्लोकमा गएर प्रगति कसरी हुँदै जानुपर्छ बताउनुहुन्छ। यदि यस हिसाबले प्रगति हुँदै छैन भने अलि जोड गर्नुपर्छ, हरिनाम जप्नमा अलि बल लगाउनु पर्यो।
साधना कम हुँदैछ बुझ्नु पर्यो, भजन कम हुँदैछ बुझ्नु पर्यो कि भजन अपक्को छ, पक्को बनाउनु पर्यो भजनलाई, बुझ्नु पर्यो। यसरी प्रगति हुँदै छैन भने नैनम गलदश्रुधारया, तत्पश्चात नैनबाट अश्रुका धाराहरू स्वतः बग्न लाग्छन्। आँसु आउनुपर्छ भनेर प्याज काट्दै रोएर हुँदैन, स्वतः आँसु आउनु पर्यो कि भगवानको विरहमा, भगवान नाममा अनुराग आफ्नो नभएको, आसक्ति नभएको, अझ पनि यही संसारप्रति, यही विषय सुखप्रति म आसक्त छु, आफ्नो दीनता हीनता प्रति ग्लानी भएर आँसु आउनु पर्यो, ठेस लागेर होइन। ठेस लागिहालो, आँखाबाट आँसु झरिहालो, 2 पटक राम राम भनिदिइहालौँ त यही बेला आँसु बगाएर नाम लिदिउँ भनेर होइन, स्वतः स्फूर्त हुन लाग्छ। युगायतम निमेषेण चक्षुषा प्रवृषायितं शून्यायितं जगत् सर्वं गोविन्द विरहेण मे। कस्तो लाग्न लाग्छ, कस्तो आभास हुन लाग्नु पर्यो, हे प्रभु युगायितं निमेषेण, एक निमेष पनि, एक निमेष भने हामीले आँखा पिलिक्क झिम्क्याउने बराबरको समय, यसलाई एक निमेष भन्छन्। सेकेन्ड पनि लाग्दैन, 1 सेकेन्डमा 7 पटक झिम्क्याउन भ्याइन्छ आँखा। त्यो एक निमेष पनि युगायितम, युग बिते जस्तो अनुभूति कहिले होला? हे प्रभु हजुरको विरहमा केवल निमेष मात्र, युगायितम निमेषेण चक्षुषा प्रवृषायितम, हजुरको विरहमा एक निमेष पनि युग समान, एक युग बराबर प्रतीत हुन्छ प्रभु। शून्यायितम जगत सर्वम गोविन्द विरहेण मे। नेत्रबाट मुसलधारा वर्षा प्रवाहित हुँदैछ हे भगवान, हजुरको विरहमा समस्त जगत शून्यायितम, शून्य महसुस हुन्छ। यो जगतबाट शून्यतर्फ लाग्ने हैन। कहिलेकाहीँ भगवान भगवत तत्व मोक्ष भन्नेको त्यो शून्यमा गएर एकाकार हुनु हो भनेर व्यक्तिहरूले भन्ने गर्छन्। जगत चाहिँ शून्य लाग्नु पर्यो भक्तहरूलाई कि भगवत विरहमा भगवान श्री गोविन्द देवको, भगवान श्री कृष्णको विरहमा जगत शून्य लाग्न लाग्छ। ए प्रभु शून्यायितम जगत सर्वम, सबै थोक त हाम्रा लागि यही जगतमै छ, त्यही हुँदा हुँदै पनि जगत शून्यम। आश्लिष्य वा पादरतां पिनाष्टुमाम् अदर्शनां मर्महतां करोतु वा यथा तथा वा विदधातु लम्पटो मत्प्राणनाथस्तु सेवनापर। आश्लिष्य वा पादरतां पिनाष्टुमाम् अदर्शनां मर्महतां करोतु वा। हे भगवान, चाहे मलाई एकदम आलिङ्गन गरेर च्यापेर राख्नुस् आफैसँग, कहिल्यै हजुरबाट विमुख हुनै नदिनुस्। सधैँ आलिङ्गनमा राख्नुस्, सधैँ काखैमा राख्नुस्, अथवा दर्शनै नदिएर अदर्शनम, मलाई कहिले दर्शनै नदिएर अदर्शनम मर्महतां करोतु वा, मलाई मर्माहित गर्नुस्, आफूबाट विमुख गर्नुस्। यथा तथा वा विदधातु लम्पटो मत्प्राणनाथस्तु सेवनापर। चाहे आलिङ्गन गरेर राख्नुस्, चाहे मर्माहित गर्नुस्, दर्शनै कहिल्यै प्रदान नगर्नुस्।
कुनै पनि अवस्थामा राख्नुहोस् हे कृष्णचन्द्र, हजुर मेरा नित्य प्रतिबन्ध रहित आराध्य प्राणेश्वर हुनुहुन्छ। मत प्राणनाथस्तु शैवनापर, मेरो प्राणनाथ हजुर बाहेक अरू कोही हुनुहुन्न। कि चाहे तपाईले आलिङ्गन गरेर सधैँ आफैसँग राख्नुहोस्, सालोक्य सलोक प्रदान गर्नुहोस्, नजिकै राख्नुहोस्, अथवा कहिल्यै मलाई दर्शनै नदिएर मर्माहित गर्नुहोस्, जुनसुकै अवस्थामा पनि हजुर मेरा स्वामी हुनुहुन्छ। यत्रो साधन भजन गरिसके भेट्नै आउन्नन्, स्वामी परिवर्तन गर्नुपर्छ है क्या हो? त्यस्तो है। चाहे हजुरले आलिङ्गन गरेर साथमा राख्नुहोस् अथवा मर्महात गरेर सधैँ हजुरबाट विमुख गराउनुहोस्। मत प्राणनाथस्तु शैवनापर, मेरो प्राणनाथ हजुर बाहेक अरू कोही पनि छैन। मेरा प्राणका स्वामी हजुर नै हुनुहुन्छ। यस प्रकार शिक्षाष्टकम प्रदान गर्नुभयो र समस्त शिक्षाष्टकम महाप्रभु बाँच्नुभयो र हामीलाई पनि त्यही शिक्षाष्टकम अनुकूल बाँच्नका लागि आदेश दिनुभयो, आज्ञा दिनुभयो। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे।